नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज म तपाईहरूलाई एक अत्यन्तै मार्मिक र मनमोहक चलचित्रको समीक्षा गर्न लिएर आएको छु। चलचित्रको नाम हो व्हाट्स इटिङ गिल्बर्ट ग्रेप। यो चलचित्र 1993 मा बनेको थियो र यसले धेरै पुरस्कारहरू जितेको छ। यसमा जनी डेप र लियोनार्डो डिकार्पियो जस्ता महान अभिनेताहरूले अभिनय गरेका छन्। त्यसैले यो चलचित्र कस्तो छ, यसले कुन कुराहरू प्रस्तुत गर्छ, आज म तपाईहरूलाई यसको बारेमा विस्तृत जानकारी दिनेछु। Are you sorry? No, I'm not sorry. He's not sorry. We're not sorry. Don't be sorry. यो चलचित्र एन्डोरा नामक एक सानो सहरमा सेट गरिएको छ, जहाँ गिल्बर्ट ग्रेप आफ्नो परिवारको हेरचाह गर्छन्। गिल्बर्टको जीवन धेरै जटिल छ। उनको आमा बोनी ग्रेप मोटापाको कारण घरबाट बाहिर निस्किन सकिँदैनन् र उनको सानो भाइ आनी ग्रेप, जसलाई मानसिक रूपमा अक्षमता छ, उनको धेरै ध्यान चाहिन्छ। गिल्बर्टको बहिनी एलेन र एमी पनि छन्, तर परिवारको सबै जिम्मेवारी गिल्बर्टको काँधमा छ। गिल्बर्टको जीवन एकरस र निरस छ, तर एक दिन उनको जीवनमा बेकी नामक एक युवती आउँछिन्। बेकी एक यात्रु हो जो आफ्नो आमाको साथ यात्रा गर्दै गर्छिन्। उनको आगमनले गिल्बर्टको जीवनमा नयाँ उत्साह र परिवर्तन ल्याउँछ। गिल्बर्ट र बेकी बीचमा प्रेमको सम्बन्ध विकसित हुन्छ र गिल्बर्टले आफ्नो जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्छन्। तर गिल्बर्टको जीवनमा धेरै चुनौतीहरू छन्। उनका आमा बोनीले आफ्नो मोटापाको कारण धेरै समस्याहरू सामना गर्छिन् र उनको मृत्युले परिवारलाई ठुलो आघात पुग्छ। बोनीको मृत्युपछि गिल्बर्ट र उनको परिवारले आफ्नो जीवनलाई नयाँ ढङ्गबाट सञ्चालन गर्ने निर्णय गर्छन्। चलचित्रको अन्त्यमा गिल्बर्टले आफ्नो भाइ आर्नीलाई हेरचाह गर्ने जिम्मेवारी लिन्छन् र उनीहरूले नयाँ जीवन सुरु गर्छन्। यो चलचित्रले परिवारको प्रेम, जिम्मेवारी र आत्मखोजको बारेमा गहिरो संवाद प्रस्तुत गर्छ। Mama, stop it now! मलाई यो चलचित्र धेरै मन पर्यो। यसले मेरो मनमा धेरै भावनाहरू जगाएको छ। लियोनार्डो डिकार्पियोको अभिनयले मलाई अचम्म लाग्यो र चलचित्रको कथाले मलाई आफ्नो परिवारको बारेमा सोच प्रेरित गर्यो। यो चलचित्र हाँसो, आँसु र प्रेरणाको मिश्रण हो। मलाई लाग्छ कि यो चलचित्र हरेक व्यक्तिले हेर्नुपर्छ। धन्यवाद साथीहरू, मेरो समीक्षा हेर्नुभएकोमा। यदि तपाईहरूलाई यो समीक्षा मन पर्यो भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्न नभुल्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते।